यो गर्न सजिलो छ 4 sin a + 3 sin a यहाँको 4 र यहाँको 3 एड गर्ने यहाँको 4 र यहाँको 3 एड गर्दाखेरि कति हुन्छ 7 sin a आयो नि यति आएपछि सिद्धियो बुझ्यो 4 sin a + 3 sin a भने 7 sin a यति आएपछि सिद्धियो त्यस्तै गरेर अर्को बी नम्बरमा छ रे अर्को क्वेशन लेखौं कस्तो छ भन्दाखेरि 5 sin a + 12 sin a छ रे 11 sin a छ ल 11 sin a छ रे यस्तो छ भने यसलाई कसरी गर्ने त यहाँ निर 5 sin a को यो अगाडिको 5 अनि 11 sin a अगाडिको 11 यो दुईटा एड गर्दिने बुझ्यो 5 + 11 कति हुन्छ त 5 + 11 16 पछाडीको sin a जस्ताको तस्तै यसरी चाहिँ हामी यो क्वेशनहरु गर्न सक्छौं बुझ्यो सबट्र्याक्ट को ए नम्बरमा सपोज कस्तो छ भन्दाखेरि 5 sin θ from 12 sin θ छ रे 5 sin θ from 12 sin θ यस्तो खालको क्वेशन छ भने गर्ने कसरी त सबट्र्याक्ट भनेछ भने फ्रम को पछाडी जे छ नि त्यसलाई चाहिँ अगाडि राख्ने बुझ्यो सबट्र्याक्ट भनेछ भने के गर्ने फ्रम को पछाडी जे छ त्यसलाई चाहिँ अगाडि राख्ने भनेपछि अगाडि चाहिँ 12 sin θ हुन पर्यो अगाडि 12 sin θ हुनु पर्यो हैन पछाडी चाहिँ -5 sin θ माइनस कहाँबाट आयो सबट्र्याक्ट भनेको कारणले चाहिँ माइनस आएको भयो बुझ्यो बुझेको छैन माइनस कहाँबाट आयो सबट्र्याक्ट भनेको कारणले आयो अब यहाँ चाहिँ सबट्र्याक्ट गर्ने 12 - 5 गर्दाखेरि कति आउँछ त 12 - 5 गर्दाखेरि 7 आउँछ नि 7 sin θ बुझ्यो 7 sin θ चाहिँ आन्सर भयो बुझ्यो त्यस्तै गरेर अर्को क्वेशन छ रे अर्को क्वेशन कस्तो छ भन्दाखेरि 2 sin θ from 16 sin θ छ रे यहाँ पनि लाइक टर्म्सहरु मात्र छ भने तिनीहरुलाई चाहिँ हामी सबट्र्याक्ट गर्न सक्छौं बुझ्यो अनलाइक टर्म्सहरुलाई सबट्र्याक्ट गर्न सक्दैन अब यहाँ पनि फ्रम को पछाडी के छ त 16 sin θ त्यसलाई अगाडि राख्ने माइनस यहाँ 2 sin θ छ नि यसलाई चाहिँ पछाडी राख्ने के -2 sin θ चाहिँ पछाडी राख्ने बुझ्यो अब 16 sin θ - 2 sin θ भने सबट्र्याक्ट गर्दाखेरि कति आउँछ 16 - 2 भने 14 पछाडीपट्टि sin θ यति राखेपछि यसको आन्सर सिद्धियो बुझ्यो 3 sin θ from 2 sin θ छ रे 3 sin θ from 2 sin θ छ भने चाहिँ कसरी गर्ने त 3 sin θ from 2 sin θ सबट्र्याक्ट गरेर है 3 sin θ from 2 sin θ छ भने यो पछाडीको फ्रम को पछाडी के छ 2 sin θ छ नि त्यसलाई चाहिँ अगाडि लेख्ने 2 sin θ लाई चाहिँ अगाडि लेख्ने हैन माइनस यो 3 sin θ लाई चाहिँ पछाडी लेख्ने -3 sin θ अब यहाँ निर चाहिँ 2 - 3 हुने भयो 2 - 3 भने कति हुन्छ भन त 2 - 3 भने कति 1 कि -1 -1 यस -1 त्यही भएर -1 sin θ लेख्न हामी सक्छौं बुझ्यो 2 sin θ - 3 sin θ भने माइनस sin θ अब यो अगाडि -1 छ 1 लाई नलेखे पनि हुन्छ हो कि हैन त्यही भएर हामी यसलाई चाहिँ माइनस sin θ यति मात्र पनि लेख्न सक्छौं बुझ्यो माइनस sin θ यति मात्र लेख्न पनि हामी सक्छौं